यस डिएक्सन मलेसियाका चाहिँ इन्टरनेसनल फेसबुक पेजको माध्यमबाट यो लाइभ भइरहेको यो लाइभ कार्यक्रममा जोडिरहनुभएका सम्पूर्ण र एकदमै मायाकी खानी एकदमै सोचकी धनी सम्पूर्ण डिएक्सन प्रेमी सदस्य मित्रजनहरू लगायत डिएक्सन भन्दा बाहिरका सम्पूर्ण प्रमोद तमाङलाई नजिकबाट चिन्नुहुने र प्रमोद तमाङ भनेर चाहिँ चिन्नुहुने चिनाउनु हुने यहाँहरू सम्पूर्णलाई आजको यस लाइभमा स्वागत साथसाथै यहाँहरूलाई धन्यवाद टक्राउँदै आजको विषयवस्तुतिर म अगाडि बढ्न चाहन्छु र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म धेरै भूमिका नबाँधिकन के भन्न चाहन्छु भने साँच्चीकै नै हामी एउटा संसारको एउटा यस्तो प्लेटफर्ममा छौँ जुन प्लेटफर्म सायद प्रत्येक नेपालीलाई सोध्ने हो भने रेमिटेन्समा संसारको नम्बर 1 भनेर कसलाई चिनिन्छ? आइएमई भनेर चिनिन्छ। र अब आउने दिनहरूमा संसारको डाइरेक्ट सेलिङहरूको नाम लिनु पर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङ आउँदैछन् मित्रजनहरू। यस अफकोर्स हामी साँच्चीकै नै हामी संसारको एकदमै बेस्ट डाइरेक्ट सेलिङ अर्थात् डिएक्सन प्लेटफर्मभित्र छौँ र यो डिएक्सन डाइरेक्ट सेलिङ प्लेटफर्मलाई स्थापना गर्नुहुने संस्थापक डाक्टर दातुक लिम स्याउजिनलाई मैले यति बेला सम्झना गर्दै र साथसाथै डिएक्सनको यस प्लेटफर्ममा मलाई यो गन्तव्यसम्म डोराउनु हुने सम्पूर्ण जति पनि मेरा दिग्गज लिडरहरूलाई पनि यति बेला अन्तर हृदयदेखि सम्मान गर्दै म अगाडि बढ्न चाहन्छु। र अगाडि बढिरहँदाखेरि आज पक्कै पनि मैले आफ्नो पर्सनल एक्सपिरियन्स भन्दा पनि तपाईँहरूलाई के गराउन सकिन्छ र के गर्नुपर्छ भन्ने एउटा उद्देश्य सहित र तपाईँहरूलाई दिनुपर्ने एउटा त्यो माध्यम त्यो एउटा सूत्र त्यो एउटा चाहिँ भनौँ न तपाईँलाई चाहिने आधारभूत कुराहरू के हुन् त यो विषयवस्तुमा म बोल्नेवाला छु। र साँच्चीकै संसारको कुनै पनि कुनाबाट अर्थात् नेपालबाट, मलेसियाबाट, हङकङबाट, दुबईबाट, कतारबाट, साउदीबाट जुन जुन देशबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ नि पक्कै पनि तपाईँहरूले अहिलेको यो मेरो बसाइ 20 देखि 25 मिनट हुनेछ र 20 देखि 25 मिनटभित्रमा जति पनि मैले तपाईँहरूलाई बोल्छु नि त्यो कुरा पक्कै पनि तपाईँको जीवनमा तपाईँले लागू गर्नुभयो भने साँच्चीकै नै डाइरेक्ट सेलिङ मात्रै होइन तपाईँको होल लाइफलाई नै एउटा टर्निङ पोइन्टमा पुर्याउन सकिन्छु कि भन्ने मैले एउटा विश्वासका साथमा एउटा हिम्मतका र साहसका साथमा म तपाईँहरूको माझमा आजको लाइभमा बोल्ने मैले जमर्को गरेको छु। आशा गर्छु र म विश्वास गर्छु आजको यस मेरो 20 देखि 25 मिनटको बसाइमा मैले बोलेको जति पनि शब्दहरू छ, जति पनि मैले बोलेको कुराले यदि पक्कै पनि व्यक्तिगत रूपमा ठेस पुग्न गएछ भने, यदि तपाईँको जीवनसँग मेल खान गएछ भने पनि, यदि तपाईँको परिवारको चाहिँ भनौँ न त्यो एकदमै कथित बितेका ती पलहरूमाथि चाहिँ ठेस पुग्न गएछ भनेदेखि अग्रिम यहाँहरूको माझमा म क्षमा माग्न चाहन्छु। किनभनेदेखि एउटा सल्लाह दिने व्यक्तिले एउटा सल्लाह दिइरहँदाखेरि कुनै पनि व्यक्तिको त्यो कथासँग कुनै पनि एउटा त्यो व्यक्तिको जीवनसँग मेल खान जान्छ। त्यो जीवनसँग मेल खान जाँदाखेरि पक्कै पनि त्यो चिजलाई तपाईँले अन्तर हृदयदेखि एक्सेप्ट गर्नुहुनेछ र साथसाथै त्यो चिजलाई तपाईँले परिवर्तन गर्नको लागि पनि पक्कै पनि तपाईँले कोसिस गर्नुहुनेछ भन्दै पक्कै पनि विक्रम सम्वत 2079 सालको चाहिँ यो नयाँ वर्षको सुरुवातीको दिन अर्थात् आज 4 दिन बितिसकेको छ। अब हामीसँग 361 दिन बाँकी रहेको छ र 361 दिनमा यहाँहरूको चाहिँ भनौँ न यो वर्षभरि नै हरिभरा र तपाईँको सफलताको एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो 361 दिनमा तपाईँले यति सफलताहरू हासिल गरून्, यदि तपाईँले सफलताहरू प्राप्त गरिउन्, जुन सफलता तपाईँले प्राप्त गर्नको निमित्त तपाईँले गर्नुपर्ने भूमिका, गर्नुपर्ने तपाईँको योजना, गर्नुपर्ने जति पनि तपाईँको चाहिँ ती विविध कुराहरूलाई तपाईँ इमानदारिताका साथ, लगनशीलताका साथ, मेहनतका साथ पक्कै पनि तपाईँले गर्नुहुनेछ र आउने 2080 सालमा तपाईँको हैसियत, तपाईँको निश्चित रूपमा तपाईँको आर्थिकको त्यो उचाइ पनि तपाईँले फड्को मार्नुहुनेछ। यो तपाईँहरूलाई सबभन्दा पहिला शुभकामना। ओके, विगत लामो समयदेखि भनेर चाहिँ जुन खालको साथीहरूले चाहिँ एक्सप्लेन गरिरहँदाखेरि विगत लामो समय होइन, विगत वर्षौंदेखि यो इन्टरनेटलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने त्यो हामीसँग नलेजहरू नभइरहँदाखेरि यो इन्टरनेटलाई हामीले खेरमा व्यर्थैमा फालिरहेको थियो। जुन त्यो कुरालाई यो कोभिड-19 ले पक्कै पनि मलाई सिकाएको छ, निश्चित रूपमा तपाईँहरूलाई पनि सिकाउनु भएको होला, यो मेरो विश्वास हो। किनभनेदेखि विगत 20औं वर्षदेखि एज अ संसारको चाहिँ बिलिनियर र मिलिनियरहरूले
प्रयोग गर्दै आएको यो एपहरू, जुन एप जुम एप, यो अहिले भर्खरै हामीले गरेको लाइभ गर्दै गरेको चाहिँ यो स्ट्रिम एप, यी सबै एपहरू संसारका बिलिनियर र मिलिनियर बिजनेसम्यानहरूले युज गर्दै आएको थियो। पक्कै पनि यो कोभिड-19ले हामीलाई यो इन्टरनेटलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको एउटा पाठ सिकाएको छ। अब यो पाठबाट हामीले सिक्न जरुरी छ कि यो पाठबाट हामीले यो सिक्न जरुरी छ कि तपाईँको टाइमको भ्यालु कति रहेछ, कि तपाईँले चलाइरहेको स्मार्टफोनको भ्यालु कति रहेछ, कि तपाईँले चलाइरहेको कुनै पनि एपहरूको भ्यालु कति रहेछ। यसको लेखाजोखा गर्ने काम तपाईँको हो। यदि तपाईँले यो चिजलाई लेखाजोखा नगर्ने हो भने अझै पनि तपाईँ 20औं शताब्दीमा धकेल्नेवाला छ। यसकारणले गर्दाखेरि मित्रजनहरू, यसकारणले गर्दाखेरि सम्पूर्ण डिएक्सन प्रेमी साथीहरू, पक्कै पनि संसारकै सबैभन्दा बेस्ट र बिगेस्ट डाइरेक्ट सेलिङ बन्न गइरहेको डिएक्सन डाइरेक्ट सेलिङमा तपाईँ आबद्ध भइरहँदाखेरि तपाईँले गर्नुपर्ने कार्ययोजना र तपाईँले दिनुपर्ने सूत्रहरू साँच्चीकै रूपमा तपाईँको टिमलाई दिइराख्नु भएको छ या छैन। नोट गर्नुस्, हिसाब किताब गर्नुस्, क्याल्कुलेसन गर्नुस्, तपाईँको अघिल्लो महिनामा आएको बोनसको क्याल्कुलेसन गर्नुस् र यो महिनामा आएको बोनसको क्याल्कुलेसन गर्नुस्। किन घटी आइरहेको छ, किन बढी आइरहेको छ, यो क्याल्कुलेसन हेर्ने काम तपाईँको हो, कम्पनीको होइन। कम्पनीको काम सर्भिस गर्ने हो। कम्पनीको काम तपाईँलाई नीति र नियमभित्र बाँधेर राख्ने हो। कम्पनीको काम संसारको कुनै पनि कुनामा तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने सहज तरिकाले बिजनेस गर्ने वातावरण क्रिएट गर्ने हो। काम तपाईँले गर्ने हो। यसको ठोस डिसिजन तपाईँले गर्ने हो। जुन ठोस डिसिजन तपाईँले गरिरहँदाखेरि तपाईँले इमानदारीताका साथ पनि गर्नुपर्ने तपाईँ नै हो। यानी कि तपाईँले यो चिजहरू गरिरहनु भएको छ या छैन। यसको रिजल्ट चाहिँ प्रत्येक महिनाको तपाईँको मोबाइलमा आएको त्यो स्टेटमेन्टले देखाउँछ। त्यो स्टेटमेन्टमा यदि तपाईँको अघिल्लो महिनामा आएको 1,01,000 रुपियाँ थियो, यो महिनामा तपाईँको 49,000 मात्रै आइरहेको छ भनेदेखि तपाईँ 1% कहाँनिर चुक्नुभयो? त्यो 1% के थियो तपाईँको कमजोरी? त्यो कमजोरीलाई पत्ता लगाउनुहोस्। यही चिजलाई प्रमोसन गर्नको लागि, तपाईँको कमजोरीलाई हतियार बनाउनको लागि, तपाईँले गर्न नसकिएको कामलाई कसरी गर्नुपर्छ भन्ने एउटा आइडियाज दिनको लागि विगत 2 वर्षदेखि मैले जुम मिटिङ चलाएको पक्कै पनि हो। वास्तवमै मैले यो जुम मिटिङ चलाएको कारण मेरो आफ्नो स्किललाई पनि डेभलप गर्नु त थियो नै थियो, साथसाथै संसारको कुनै पनि कुनाबाट डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस सुरुवात गर्ने ती साथीहरूको लागि पनि यो नलेज दिन जरुरी थियो। यो डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय कुन राष्ट्रमा कुन आइडियाले गर्ने, कुन राष्ट्रमा कस्तो खालको नियम छ, कुन राष्ट्रमा हामीले डिस्ट्रिब्युसन कसरी गराउने र कुन राष्ट्रका डिस्ट्रिब्युटरहरूलाई हामीले कसरी चाहिँ डिस्ट्रिब्युसन गर्ने, यो आइडियाहरू बाँड्नको लागि विगत 2 वर्षदेखि जुम मिटिङ पक्कै पनि मैले चलाएको हुँ। र यो मैले 2 वर्षदेखि जुम मिटिङ चलाइरहँदाखेरि त्यो जुम मिटिङ सञ्चालन गर्नको लागि, चलाउनको लागि मलाई कुनै पनि डिएक्सन कम्पनीले प्रमोद, तिमीले यो जुम मिटिङ चलाउनु पर्छ, तिम्रो तलब यति हो भनेर मलाई तोकेको थिएन। तिमीले यो जुम मिटिङ चलाउनै पर्छ, यदि चलाएन भने डिएक्सन डाइरेक्ट सेलिङ तिमीले गर्न पाउँदैन भनेर पनि मलाई प्रश्न गरिएको थिएन। यो मेरो तपाईहरुको लागि यथार्थ कुरा बताउँदैछु। किनभनेदेखि पक्कै पनि दिनमा गइरहेको प्रत्येक सेकेन्डले, प्रत्येक मिनेटले हामीले कहाँनिर चाहिँ हामीले चाहिँ म्यानेज गर्ने, त्यो टाइमलाई म्यानेज गरिरहँदाखेरि त्यो टाइम के साँच्चीकै तपाईको जीवन परिवर्तन गर्नको लागि युज भइरहेको छ या अनयुज भइरहेको छ, यो चीजलाई टेस्ट गर्नु थियो। साँच्चीकै रूपमा 2 वर्षसम्म मैले जुम मिटिङ सञ्चालन गरिरहँदाखेरि संसारको धेरैवटा देशबाट प्रमोद तामाङ भन्ने चिन्ने एउटा मेरो आइडेन्टिटी पनि यही डिएक्सन कम्पनीले दियो। संसारको कुनै पनि ठाउँबाट जुम मिटिङमा जोडिरहँदाखेरि ती सम्पूर्ण सर मिस म्याडमहरूले प्रमोद तामाङ र देवेन्द्र सरले चलाएको जुम मिटिङमा हामी जोड्न जरुरी छ भनेर त्यो एउटा आइडेन्टिटी पनि दियो। तर यो बीचमा म के भन्न चाहन्छु भने यो जुम मिटिङ सञ्चालन गरिरहँदाखेरि साँच्चीकै रूपमा मैले यो इमानदारीता, लगनशीलता र धैर्यताका साथ मैले गर्दै जाने क्रममा डिएक्सन कम्पनीले साँच्चीकै नै एउटा मलाई संसारको कुनै पनि कुनामा व्यवसाय गर्न सकिन्छ र गर्नुस् भनेर त्यो एउटा आइडेन्टिटी पनि दियो। जुन त्यो आइडेन्टिटी भनेको अहिले म एजुकेटिभ स्टार डायमन्ड डिस्ट्रिब्युटर हुँ र म यतिकैमा म सीमित रहनेवाला छैन र यतिकैमा
मेरो इन्कमलाई मैले सीमित राख्नेवाला छैन। किनकि डिएक्सन कम्पनीले तिमीले गर, तिमीले जति चाहन्छौ त्यति लिऊ, तिमीले जति गर्न चाहन्छौ त्यति गर, तिमीले जति टाइम दिन सक्छौ त्यति टाइम देऊ। तिम्रो लागि 24 घण्टा डिएक्सनको सिस्टम ओपन छ भनेको छ। यसकारणले त हामी एनी टाइम गुड मर्निङ डिएक्सन भन्छौँ। यसकारणले त डिएक्सन कम्पनीको जुन भिजन छ, वान वर्ल्ड वान मार्केट। संसारको कुन राष्ट्रमा व्यवसाय गर्न चाहनुहुन्छ प्रमोद तामाङ? मलाई सोधिरहेको छ सिस्टमले। संसारको कुन चाहिँ कुनामा डिएक्सन कम्पनीले उत्पादन गरिएको एकदमै अर्ग्यानिक र अल्कलाइन कफीलाई पिलाउन चाहन्छौ प्रमोद? मलाई सिस्टमले सोधिरहेको छ। र सिस्टमले मलाई यसरी सोधिरहँदाखेरि प्रमोद तामाङले कतिवटा देशमा कफी बेच्यो, प्रमोद तामाङले कतिवटा देशमा कफी पिउने कस्टमरहरू बनाए, प्रमोद तामाङले डिएक्सन कम्पनीको अल्कलाइन कफीहरू पिलाउनको लागि र कफी पिउँदै पिउँदै कतिवटा राष्ट्रमा बिजनेसम्यानहरूलाई उत्पादन गरियो। यो चिज दिनानुदिन प्रत्येक सेकेन्ड मेरो सिस्टमले मलाई देखाइरहेको हुन्थ्यो। त्यो बीचमा हामीमा हुनुपर्ने क्वालिटी के हो त? हामीमा हुनुपर्ने क्वालिटी चाहिँ सबैभन्दा पहिला अनुशासित, इमानदारिता र लगनशीलता। र अनुशासित सहित हामीले प्रत्येक हामीसँग जोडिएका ती सबैजना अल्कलाइन कफी पिउने संसारकै जडीबुटीको राजा गानोडरमा अर्थात् रातो च्याउ खाने साथीहरूलाई अनुशासित बनाउनको लागि म अनुशासित हुन जरुरी छ भन्ने कुरो मैले सिकेँ। र अनुशासन बनाउने क्रममा कतिपय ठाउँमा म चुकेँ होला, कतिपय ठाउँमा मैले एकदमै 100% दिएँ होला। जहाँनिर म चुकेको थियो त्यो चुक्ने ठाउँमा चाहिँ म कसरी यसलाई बेस्ट बनाउनु पर्छ, मैले कसरी बेस्ट बनाउने भनेर चाहिँ मैले त्यसलाई हतियारको रूपमा लिएँ। जहाँ म कमजोरी थिएँ, जहाँ मैले गर्न नसकिएला कि भन्ने मसँग डर थियो, जहाँ चाहिँ मैले गर्नुपर्ने योजनाहरू मैले गर्न सकेन कि भन्ने मलाई फिल हुन्थ्यो, त्यो चिजले मैले हतियार बनाएँ। यस, म एक दिन गरेर देखाउँछु। यस, म यो देशमा गर्न सक्छु। यस, म कुनै पनि व्यक्तिसँग म डिएक्सनको कुनै पनि वस्तुहरू खरिद गराउन सक्छु र खरिद गराउनु पर्छ भन्ने एउटा उद्देश्य सहित म डिएक्सन प्लेटफर्ममा निरन्तर छु। यो निरन्तर मेरो मात्रै होइन, तपाईको पनि हो। आज प्रमोद तामाङले डिएक्सन कम्पनीको थ्रु एउटा कोठाभित्र बसेर लाखौं रुपियाँ लिन्छ भनेदेखि तपाईले किन नलिने? तपाईलाई के डिएक्सनले इन्कम नलिनुस् भनेर तपाईलाई कुनै मेल आएको छ, कुनै मेसेज आएको छ? न, तपाईले पनि गर्नुस्, तपाईले पनि यो इन्कम लिनुस्, तपाईले पनि गर्न सक्नुहुनेछ, तपाईलाई गर्नको लागि तपाईलाई चाहिने आइडियाहरू दिन्छ भनेर भनिरहँदाखेरि तपाई किन रोकिरहेको छ? त्यो प्रश्न तपाईले तपाईलाई गर्नुस्। हाम्रो काम इन्फर्मेसन दिने हो, मेरो काम इन्फर्मेसन दिने हो। मेरो जति पनि मेरो टिममा, मेरो जति पनि मेरो अर्गनाइजेसनमा जति पनि लिडरहरू जन्मिँदैछन्, ती लिडरहरूलाई पनि म यही भन्छु, मेरो काम तपाईलाई सहज वातावरण क्रिएट गर्ने हो। तपाईलाई सहज तरिकाले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट प्रयोग गराउने हो। तपाईलाई सहज तरिकाले डिएक्सन कम्पनीले दिएको जति पनि सिस्टम गराउने हो। तर मैले गरेर दिने होइन, डिएक्सन कम्पनीले पनि गरेर दिने होइन। डिएक्सन कम्पनीले त 30 वर्ष अगाडि नै यो वान वर्ल्ड वान मार्केटको सिस्टम बनाइसकेको छ। बनाइसकेको बाटोमा, बनाइसकेको सिस्टममा यदि तपाईँ हिँड्न सक्नुहुन्न, चलाउन सक्नुहुन्न भने त्यो कमजोरी डिएक्सन कम्पनीको होइन। त्यो कमजोरी सेल्फ तपाईँ हो। त्यो कमजोरी तपाईँ भित्रको डर हो। त्यो कमजोरी तपाईँको वरिपरि रहेको समाज हो। त्यो कमजोरी तपाईँ भित्रको त्यो असफलताको डर हो। त्यो चिजबाट तपाईँ बाहिर निक्लिनुस्। त्यो चिजबाट तपाईँ केही गर्न सक्छु भन्ने साहसका साथ अगाडि बढ्नुस्। यस, एक दिन तपाईले संसारको कुनै पनि कुनामा डिएक्सन कम्पनीले ल्याएको सिस्टम, डिएक्सन कम्पनीले प्रोडक्सन गरेको कुनै पनि तपाईले वस्तुहरू खरिद गराउन सक्नुहुनेछ र खरिद गर्न सक्नुहुनेछ। तसर्थ यदि तपाईँ त्यो चिज गर्नलाई चुक्नु भयो भने सम्झिनुस् तपाईँ 20औं शताब्दीमा पछाडि फर्किँदै हुनुहुन्छ। मैले यसो भनिरहँदाखेरि यहाँ जति पनि मेरो लाइभ हेरिरहनु भएका र जति पनि संसारको कुनै पनि कुनाबाट आम नेपालीहरूले हेरिरहनु भएको छ भने तपाईहरुले सोच्नु होला, म महिनाको $10,000 कमाउँछु, म महिनाको 5,000 युरोज कमाउँछु, म महिनाको 20,000 दिराम कमाउँछु, म महिनाको 10,000 रिङ्गेट कमाउँछु भन्ने साथीहरूलाई
अहम त जाग्न सक्छ। प्लिज तपाईले जति पनि युरोज र डलर, दिराम, रिङ्गेट कमाउँदै हुनुहुन्छ नि, एक पटक तपाईले प्रश्न गर्नुस् कि तपाईले 1 घण्टा तपाईले त्यो ठाउँमा काम नगर्दाखेरि के तपाईको त्यो इन्कम निश्चित छ? के तपाईले 1 सेकेन्ड मात्रै तपाईको काममा मिसयुज गर्यो भने के त्यो कम्पनीले तपाईलाई रेस्पोन्सिबिलिटी कस्तो खालको दिन्छ होला? एनालाइसिस गर्नु भएको छ? संसारको तपाई कुनै पनि डेभलप कन्ट्रीमा बस्नुस्, संसारको कुनै पनि तपाई त्यस्तो ठाउँमा बस्नुस् जहाँ चाहिँ तपाईले तपाईको टाइम त्यो ठाउँमा दिनु भएन भने तपाईको यो इन्कम नेभर कहिले पनि तपाईलाई आउनेवाला छैन। बट त्यो चीजबाट तपाई उन्मुक्त चाहनुहुन्छ भनेदेखि कृपया तपाई अन्तर हृदयदेखि डाइरेक्ट सेलिङलाई एक्सेप्ट गर्नुस्। डाइरेक्ट सेलिङ एक्सेप्ट गरिरहँदाखेरि कुन चाहिँ डाइरेक्ट सेलिङ गर्ने स्टडी गर्नुस्। जुन डाइरेक्ट सेलिङ तपाईले स्टडी गर्ने क्रममा त्यो डाइरेक्ट सेलिङको सिस्टम, डाइरेक्ट सेलिङको वस्तु, त्यो डाइरेक्ट सेलिङको कुनै पनि तपाईको चाहिँ बनाउन हुनुपर्ने जति पनि तपाईको चाहिँ रिकमेन्ड गरेको चाहिँ जति पनि सिस्टमहरू कुन चाहिँ डाइरेक्ट सेलिङमा मजबुत छ, त्यो मजबुत भएको डाइरेक्ट सेलिङ निश्चित रूपमा तपाईले गर्नुस्। तपाई $10,000 होइन, तपाई $10,000 कमाउँदै हुनुहुन्छ भने तपाई $10,000 कमाउनको लागि यो धरतीमा जन्मेको होइन। यो कुरा तपाईले आजैबाट लेख्नुस्। तपाई $1 लाख कमाउन सक्नुहुनेछ। यदि तपाई 5,000 रिङ्गेट कमाउँदै हुनुहुन्छ भनेदेखि तपाई 5,000 रिङ्गेट कमाउनको लागि यो धरतीमा आएको होइन, तपाईले 5 लाख रिङ्गेट यस तपाईले कमाउन सक्नुहुन्छ। यो सोच तपाईले आजैबाट बढाउनुस्। त्यो सम्भव तपाईले जहाँनिर काम गर्दै हुनुहुन्छ त्यहाँ सम्भव छैन। त्यो सम्भव संसारको कुनै पनि डाइरेक्ट सेलिङ तपाईले स्टडी गरेर गर्नुभयो भने त्यो सम्भव डाइरेक्ट सेलिङको माध्यमबाट सम्भव छ। र जुन डाइरेक्ट सेलिङ तपाईले स्टडी गर्दै जाने क्रममा यदि तपाईको डाइरेक्ट सेलिङ स्टडीको क्रममा नम्बर 1 मा डिएक्सन डाइरेक्ट सेलिङ तपाईको नम्बर 1 मा आएन भने त्यति बेला मलाई प्रश्न गर्नुस्। म तपाईसँग बहस गर्न आउनेछु कि किन तपाईको रोजाइमा डिएक्सन डाइरेक्ट सेलिङ आएन। त्यति बेला म तपाईलाई एन्सर दिनेछु। तपाई संसारको कुनै पनि कुनामा बस्नुस्, चाहे तपाईले इन्डियाका साथीलाई कफी पिलाउनुस्, चाहे तपाई पाकिस्तानको साथीलाई कफी पिलाउनुस्, चाहे तपाई नेपालको साथीलाई कफी पिलाउनुस्, चाहे तपाईले अमेरिकाको साथीलाई कफी पिलाउनुस्, चाहे तपाई व्हाइट हाउस भित्र बसेका चाहिँ ती स्टुडेन्ट, ती प्रोफेसरले कफी पिलाउनुस्, यदि तपाईलाई त्यो ठाउँबाट, त्यो सिस्टमबाट तपाईलाई इन्कम भएन भने यति बेला म तपाईलाई बहस गर्नमा आउनेछु। यस कारणले गर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङ तपाईको रोजाइमा पर्न सक्छ। मित्रजनहरू, यस कारणले डाइरेक्ट सेलिङ यो तपाईले स्टडी गरेर गर्न जरुरी छ। मैले यसो किन भनिरहेको छु त भन्दाखेरि मैले अघि नै भने जुन तपाईको निश्चित इन्कम, जुन अघि साथीहरूले भन्नुभएको थियो कम्फर्ट जोन, तपाई $10,000 कमाउँदै हुनुहुन्छ भने तपाई यति कम्फर्ट जोनमा बस्दै हुनुहुन्छ भने प्लिज यस तपाईको लागि भन्दैछु मैले, तपाई त्यहाँबाट एकचोटि आँखा चिम्लेर सोच्नुस् त कि तपाई $10,000 मात्रै कमाउन सक्नुहुन्छ होला। यस डेफिनेटली यदि तपाईले $10,000 कमाउँदै हुनुहुन्छ भने नेपालको सवालमा त्यो एकदमै ठुलो एमाउन्ट हो। नेपालको सवालमा त्यो एमाउन्टले 10औं परिवार पाल्न सकिन्छ। बट किन $1 लाख कमाउनको लागि रोकेको छ र यो दुनियाँको कानुनले? 5,000 रिङ्गेट कमाउने साथीहरूलाई 5 लाख रिङ्गेट कमाउनलाई के यो संसारको कानुनले रोकेको छ? कहीँ पनि रोकेको छैन। यदि 1,000 रिङ्गेट मात्रै कमाउँदै हुनुहुन्छ भने 1 लाख रिङ्गेट कमाउनलाई के तपाईको अधिकार छैन? त्यो अधिकार तपाई यदि लिन चाहनुहुन्छ र अहिले जताततै यात्रा तत्र सबैले भन्ने गर्छन् आत्म अधिकारको निर्णय गर्न पाउनुपर्छ, आत्म अधिकारको निर्णय गर्न पाउनुपर्छ भनिरहँदाखेरि के तपाईको अधिकार तपाईले प्रयोग गरिरहनु भएको छ? एकपटक सोध्नुस् त। यदि तपाईले तपाईको अधिकार प्रयोग गर्न पाइरहेको छैन भनेदेखि सम्झिनुस् तपाई एउटा दासी बन्दै हुनुहुन्छ, सम्झिनुस् तपाई एउटा गुलामी गर्दै हुनुहुन्छ। त्यो गुलामी जिन्दगीबाट बाहिर निस्किनु भयो भने तपाईको अधिकार तपाईले प्रयोग गर्न पाउँछ र त्यो अधिकार प्रयोग गर्ने ठाउँ वान एन्ड वानली डिएक्सन डाइरेक्ट सेलिङ र डिएक्सन मात्रै नाम लिन म कुनै पनि डाइरेक्ट सेलिङमा गर्न पाइन्छ। तर त्यस मध्येमा पनि 100% होइन, 1 बिलियन% म भन्छु डिएक्सन डाइरेक्ट सेलिङमा तपाईले चाहेको इन्कम, तपाईले चाहेको हरेक सपनाहरू पूर्ण गर्न सक्ने सिस्टम छ डिएक्सन डाइरेक्ट सेलिङमा। यस अफ कोर्स आज म साँच्चीकै म कुन ब्याकग्राउन्डबाट आएको छ, यति बेला मलाई लाइभमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा छ मेरो ब्याकग्राउन्ड। प्रमोद तामाङलाई जहाँ जहाँ जो जसले चिन्नु भएको छ प्रमोद तामाङको ब्याकग्राउन्ड के हो, प्रमोद तामाङको आर्थिक हैसियत के हो,
प्रमोद तामाङको एजुकेसन के हो, प्रमोद तामाङको भविष्य के हो, मलाई चिन्ने साथीहरूलाई थाहा छ। आज त्यही साथीहरूलाई म के भन्न चाहन्छु भने प्रमोद तामाङको भविष्य अब तपाईँले जज गर्ने होइन, प्रमोद तामाङको भविष्य अब प्रमोद तामाङले जज गर्नेछ। प्रमोद तामाङको फाइनेन्सियल ब्याकग्राउन्ड तपाईँहरूले जज गर्ने होइन, अब मैले जज गर्छु। म कति कमाउन सक्छु यसको निर्धारित मैले गर्न सक्छु। प्रमोद तामाङको भविष्य कस्तो बनाउने प्रमोद तामाङले गर्न सक्छ। प्रमोद तामाङ संसारको कतिवटा राष्ट्रमा व्यवसाय गर्ने प्रमोद तामाङले गर्न सक्छ। यो निर्णय गर्ने र यो गर्न सक्ने क्षमता र गर्न सक्ने यो सपना सबै मलाई डिएक्सन डाइरेक्ट सेलिङले दिएको छ। यस अफ कोर्स तपाईलाई पनि दिनेछ। व्हाई नट यु नट चोइस डिएक्सन डाइरेक्ट सेलिङ? यस, तपाई कुनै पनि कम्पनीमा दैनिकी 8 देखि 10 घण्टा टाइम दिँदै हुनुहुन्छ र 8 देखि 10 घण्टा टाइम दिइरहँदाखेरि तपाईको इन्कमको लेखाजोखा कति छ तपाईले याद गर्नुस्। 8 देखि 10 घण्टा तपाई त्यो कम्पनीमा गर्न सक्छ भने डिएक्सन डाइरेक्ट सेलिङमा किन गर्न सक्दैन? गर्नुपर्ने के हो र? एकछिन जस्ट कफी पिउनुस्, कफी पिलाउनुस्। यसमा कुनै पनि 8 देखि 10 घण्टा तपाईले ड्युटी गर्न जरुरी छैन। मात्रै डिएक्सन कम्पनीले उत्पादन गरेको अल्कलाइन कफी तपाई पिउनुस् र अरूलाई पिलाउनुस्। डिएक्सनको सिस्टमको बारेमा बताउनु पर्ने कुराहरू तपाईले सिक्नुस्। डिएक्सनले जति कुरा तपाईलाई सिकाएको छ 100% तपाईले नबोल्नुस्, जस्ट 50% बोल्नुस्। तपाईले 50% डाइरेक्ट सेलिङको सिस्टमको बारेमा बोल्दाखेरि 99%ले तपाईलाई गाली गर्नेछन्, गलौजा गर्नेछन्, विभिन्न कुरा गर्नेछन्। तर पनि तपाई नडराउनुस्। किन थाहा छ? किनकि डाइरेक्ट सेलिङ भनेको के हो कतिपय नेपालीलाई थाहा छैन। डाइरेक्ट सेलिङ भनेको के हो हाम्रो गाउँ समाजलाई थाहा छैन। डाइरेक्ट सेलिङ भन्ने बित्तिकै कतिपय हाम्रो नेपालीहरू अकुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ भनेको जस्तै भइरहेको छ। यो अवस्थामा तपाई धैर्यता, इमानदारीता, लगनशीलता र निरन्तरताले तपाईले गर्नुभयो भने निश्चित रूपमा तपाईले डिएक्सनको माध्यमबाट तपाईले जति इन्कम गर्नुभएको छ त्यसको 10औं गुणा इन्कम तपाईले लिन सक्नुहुन्छ। यस अफ कोर्स, किनकि डिएक्सनसँग वान वर्ल्ड वान मार्केटको कन्सेप्ट छ। डिएक्सन कम्पनीले कुनै पनि विगत 29 वर्षदेखि अन टाइम पेमेन्ट गरेको छ एज अ वर्ल्ड वाइड डिस्ट्रिब्युटर। स्टिल नाउ 1 मिलियन 10 मिलियन 0.3 मिलियन डिस्ट्रिब्युटर साथीहरू जोडिसकेको छ। अन टाइम पेमेन्ट गर्ने डाइरेक्ट सेलिङलाई यदि हेर्ने हो भने नम्बर 1 मा छ डिएक्सन डाइरेक्ट सेलिङ। त्यति मात्रै कहाँ हो र साथीहरू? यो कोभिड-19 को बेलामा जति पनि डिस्ट्रिब्युटर साथीहरू, जति पनि क्वालिफाइड लिडरहरू जुन जुन राष्ट्रमा ट्राभल राखेको थियो त्यो ट्राभलमा यो कोभिडको कारणले गर्दाखेरि क्यान्सल भएको थियो। त्यो क्यान्सल भएको ट्राभलको जति पनि कास्ट लाग्ने जुन चार्ज थियो त्यो चार्ज क्याश पेमेन्ट गरेको छ। कुनै पनि डाइरेक्ट सेलिङले क्याश दिएको एभिडेन्स छ तपाईहरुसँग? हामीसँग छ, डिएक्सनसँग छ। डिएक्सन गर्ने लिडरहरूलाई थाहा छ। यस, प्रत्येक लिडरले ट्राभल गर्नुपर्ने त्यो ट्राभल गर्न नपाउँदाखेरि त्यो क्याश पेमेन्ट गर्दाखेरि म त्यति बेला खुसीले गदगद भएको थियो कि म संसारको उत्कृष्ट कम्पनीमा रहेछु र संसारको उत्कृष्ट कम्पनीमा पनि यस्तो कम्पनीमा रहेछ कि त्यो इमेजिनै गर्न सक्दैन, त्यो इमेजिन गर्न नसक्ने कम्पनीमा म आज रहेछु। र त्यो कम्पनीमा पनि जति मैले इमानदारीता देखाउँछु नि त्यो भन्दा हजारौं गुणा इमानदारीता कम्पनी डिएक्सन रहेछ। आज त्यही डिएक्सनमा तपाईहरुले आउनुस्, डिएक्सनको कफी पिउनुस्, डिएक्सनको टुथपेस्ट युज गर्नुस्, डिएक्सनको कुनै पनि प्रोडक्टहरु युज गर्नुस् भनेर भन्नुहुन्छ। एउटा कफी किनेको पैसाले म चामल 1 बोरा किन्छु। किन्नुस् न साथी, चामल किन्नलाई कुनै पनि आइतबार छैन, किन्नुस्। तर एक पटक सोच्नुस् त, त्यही कफी किनेको भरमा, त्यही कफी पिएको भरमा धेरैवटा राष्ट्र घुम्नुपर्ने त्यो ट्राभलमा क्वालिफाइड भएका लिडरहरूलाई डिएक्सन कम्पनीले पैसा पेमेन्ट गर्यो भने आज तपाईं एउटा कफी किन्नलाई चामलसँग कम्पेयर गर्नुहुन्छ? आज तपाईहरु डिएक्सनको कुनै पनि टुथपेस्ट किन्नुस् न भन्दाखेरि एउटा टुथपेस्ट किन्दाखेरि बाहिरी बजारको 6 वटा टुथपेस्ट आउँछ भनेर अझै पनि तपाई आफैले जज गर्नुहुन्छ? एक पटक तपाईलाई सोध्नुस् कि तपाई कस्तो बाटोमा हिँड्दै हुनुहुन्छ? तपाईको भविष्यको बाटो कस्तो छ?
एकपटक आँखा खोलेर हेर्नुहोस्। यो आँखा होइन, यो मनभित्रको आँखा खोल्नुहोस्। यो मनभित्रको आँखा होइन, तपाईँको जो तपाईँलाई सुपरम्यान ठान्नुहुन्छ, जो तपाईँको सानो सानो नाना लाला बालाहरू छन्, ती लाला बाबाहरूको अगाडि तपाईँ सुपरम्यान हुनुहुन्छ। उहाँहरूले तपाईँलाई जहिले पनि सुपरम्यान ठान्नुहुन्छ। त्यो सुपरम्यान ठान्ने ती तपाईँको लाला बाबाहरूलाई एकचोटि हेर्नुहोस् त। तपाईँ आज डिएक्सनको एउटा टुथपेस्ट किन्नुहोस् भन्दाखेरि हिचकिचाइरहनु भएको छ। भोलि गएर 10 वर्ष पछाडि 15 वर्ष पछाडि तपाईँलाई ती लाला बाबाले प्रश्न नगरियोस्, मेरो बाबाले किन डिएक्सन डाइरेक्ट सेलिङ गरेन भनेर त्यो प्रश्न नगरियोस्। त्यसको एन्सर दिनलाई तपाईँको हजारौं घण्टा लाग्नेछ। हजार तपाईँले के बनाउन सोच्नुपर्ने हुन्छ, मैले किन गरिन होला। त्यो प्रश्न दिनुपर्ने अवस्थामा तपाईँ नपुगियोस्, यसको लागि तपाईँले डिएक्सन गर्नुहोस्। यति मात्रै कहाँ हो र साथीहरू? नेपालको युवा साथीहरूको चाहिँ बनाउन अवस्था हेर्ने हो भने, नेपालको चाहिँ बनाउन परराष्ट्र मन्त्रालयमा गएर हेर्ने हो भने, जो कसैको पनि मन त्यत्तिकै पनि चसक्क दुखेर आउँछ। किनकि दिनानुदिन बाहिरिनको लागि लाइनबद्ध भएर पासपोर्ट बनाइरहेको छन्। के को कारणले? बेरोजगारीको कारणले होइन, आर्थिक हैसियत नभएको कारणले होइन। आज विदेशीको भूमिमा गएर चाहिँ 40 डिग्री घाममा पेलिनुको पीडा मलाई थाहा छ। त्यो पेलिनु नपरोस् तपाईँको ती लाला बाला होला। तपाईँले दुःख गरेर तपाईँको लाला बालालाई राम्रो एजुकेसन दिएला, तर राम्रो एजुकेसन लिने साथीहरू 40 डिग्रीको घाममा बेल्जा हानेको स्वयं मलाई थाहा छ, मैले देखेको छु। त्यो अवस्था तपाईँको परिवारमा नआओस्, त्यो अवस्था तपाईँको लाला बाबालाई नआओस्, यो सोचेर तपाईँले डिएक्सन डाइरेक्ट सेलिङलाई विश्वास गर्नुहोस्। र यो विश्वास दिलाउनको लागि विगत 2 वर्षदेखि जुम मिटिङ सञ्चालन गरेँ। त्यति मात्रै कहाँ हो र? डिएक्सनको जति पनि डिस्ट्रिब्युटर साथीहरू एउटै फ्यामिली हो भनेर एउटा इन्ट्रोडक्सन गराउनको लागि पनि मैले 2 वर्ष जुम मिटिङ चलाएँ। त्यो क्रममा पाकिस्तानबाट, बङ्गलादेशबाट, इन्डियाबाट, भुटानबाट, अमेरिकाबाट, युरोपबाट, विभिन्न देशबाट, लगभग त्यति बेला 100 भन्दा बढी देशबाट हामीले एकदमै सक्सेसफुल लिडरहरूलाई ल्याएर नयाँ नयाँ साथीहरूलाई डिएक्सन गराउनको लागि एकदमै हामीले इन्करेज गर्ने काम गरे। तर पनि ती साथीहरू कोही कता हराए, कोही कता हराए। विगतको टाइममा कोभिड-19 हुने बेलामा कोठाभित्र थन्किएर बसेको अवस्थामा जोस र जाँगरका साथमा म डिएक्सन गर्छु, म डिएक्सनबाट डायमन्ड बन्छु, डिएक्सनबाट म डबल डायमन्ड बन्छु भनेर बोलेका साथीहरू पनि आज विलीन भएको छ। के को लागि हो? कसरी होला? कारणहरू केही पनि होइन कि उहाँले तय गरेको त्यो यात्राको पहिलो पाइला सही ठाउँमा छ भन्ने कुराको जज गर्न नसकेको कारणले विलीन भएको, कि संसारको उत्कृष्ट डाइरेक्ट सेलिङमा मेरो यात्रा सुरु भएको छ भन्ने कुराको जज गर्न नजानेको कारणले आज विलीन भएको छ। कृपया आजको यस लाइभ हेरेर बस्नुहुने संसारका कुनै पनि कुनाबाट मलाई हेरेर बस्नु भएको छ भनेदेखि कृपया तपाईहरुले तपाईको कदमलाई नलटपडाउनुस्, तपाईको कदमलाई कहिले पनि पछाडी नसार्नुस्। तपाईको कदम कदममा तपाईलाई अप्ठ्यारो आउँछ, बाधा आउँछ, त्यो बाधासँग जुत्न सक्ने मान्छे नै मान्छे हो। त्यो बाधासँग लड्न सक्छु भन्ने मान्छे नै मान्छे हो। जो चाहिँ सानो सानो समस्यासँग पनि डराउँछ नि, त्यसलाई के मान्छे भन्ने? साँच्चीकै तपाईहरुको चित्त नदुखाउनु होला। त्यस्तोलाई त म के भन्छु भने एउटा घरमा पालेको एउटा पालुवा जनावर भनेर म सम्झिन्छु। त्यो जनावरलाई एउटा कदममा उनीहरुलाई बाधा आउँछ। उडिरहेको चिरपिर गर्दै उडेको चरालाई बाजले खानला भन्ने डर छ। जंगलमा दौडेका मृगलाई बाघले खाला भन्ने डर छ। बाघलाई भोलि आहारा नपाउला भन्ने डर छ। ती जनावर जस्तो तपाई नबन्नुस्। तपाई सही ठाउँमा हुनुहुन्छ। निरन्तर लाग्नुस्। डिएक्सनको सिस्टमले तपाईलाई अन टाइम पेमेन्ट गर्छ। तपाईले कति बिजनेस गर्न सक्नुहुन्छ, कति कफी पिलाउन सक्नुहुन्छ, कति टुथपेस्टले दाँत मोलाउन सक्नुहुन्छ, कति साबुनले नुहाउन सक्नुहुन्छ, कति स्याम्पू तपाईले बिगाउन सक्नुहुन्छ। बिगाउनुस्। बिगाउन जानेन, आउनुस् सिक्नलाई। सिक्ने त्यो क्षमतालाई विकास गर्नुस्। सुन्न सक्ने क्षमतालाई विकास गर्नुस्। तर सुन्न सक्ने क्षमतालाई विकास गर्दैन, सिक्न सक्ने क्षमतालाई विकास गर्दैन भने कृपया तपाईले यसलाई चेष्टा नगर्नुस्। तपाईको लागि बनेको छैन डाइरेक्ट सेलिङ कम्पनीहरु। डाइरेक्ट सेलिङ त्यस्तो व्यक्तिले बनेको छ जसले सुन्न सक्ने क्षमता छ, जसले सिक्न सक्ने क्षमता छ, त्यसको लागि हो डाइरेक्ट सेलिङ। चाहे पढेको होस् चाहे नपढेको होस्।
यहाँनिर डिग्री गरेको मान्छे चाहिँदैन, यहाँ मास्टर गरेको मान्छे चाहिँदैन। जोसँग एजुकेसन छैन, जोसँग आर्थिक हैसियत छैन, जोसँग केही गर्न सक्ने जोस र जाँगर छैन नि, त्यो व्यक्तिको लागि हो डिएक्सन डाइरेक्ट सेलिङ भनेको। यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि आजको लाइभमा जोडेर सुनिरहनु भएका सम्पूर्ण विश्वभरिका चाहिँ डिएक्सन प्रेमी साथीहरू, कृपया तपाईँले डिएक्सन अहिले गर्दै हुनुहुन्छ तर तपाईँ सुरुवातमा हुनुहुन्छ भनेदेखि कृपया यो डाइरेक्ट सेलिङ, यो काम, यो डिएक्सन तपाईँको लागि हो भनेर सोच्न जरुरी छ। तपाईँको भविष्यको लागि हो भनेर सोच्न जरुरी छ। तपाईँको ती लाला बाबुको लागि तपाईँले सोच्न जरुरी छ। तपाईँ एउटा सुपरम्यान हुनुहुन्छ, तपाईँ एउटा त्यो घरको पिल्लर हुनुहुन्छ। त्यो घरको एउटा पिल्लर कमजोर भयो भने त्यो घरको जीर्ण अवस्था हुन्छ र त्यो जीर्ण अवस्था भइसकेपछि तपाईँ त्यहाँबाट बसाइसर्नुपर्ने अवस्था हुन्छ। त्यो बसाइसर्नुपर्ने अवस्था तपाईँको जीवनमा नआइयोस् र तपाईँको जीवनमा यस्तो आइयोस् जुन जहाँ तपाईँले पाइलट टेक्नुहुन्छ त्यहाँ तपाईँको दुनियाँ होस्। त्यो दुनियाँ कुनै पनि डाइरेक्ट सेलिङले दिनेवाला छैन, डिएक्सन डाइरेक्ट सेलिङले दिन्छ। दिस इज माई च्यालेन्ज। म आज हङकङ जाउँ, मेरो हङकङमा टिम छ। म सिङ्गापुर जाउँ, मेरो सिङ्गापुरमा टिम छ। म भुटानमा जाउँ, मेरो भुटानमा टिम छ। म भोलि पोखरा जाँदैछु, पोखरामा मेरो टिम छ। कुनै पनि ठाउँमा जाउँ, मेरो टिम छ। त्यो टिमलाई म जस्तै बलियो बनाउनु पर्छ भन्ने एउटा साहस चाहिँ तपाईँले लिनुहोस् र संसारको कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ त्यो ठाउँमा तपाईँको दुनियाँ हुनेछ। आज तपाईँ हाम्रो माझमा प्रत्यक्ष तपाईँ हाम्रो माझमा उदाहरण छ। आउँदै हुनुहुन्छ म पछाडि, एजुकेटिभ ट्रिपल डायमन्ड रामकृष्ण आहिर, जो मलेसियामा नेपालको पश्चिमी भेगमा जन्मिनु भएर मलेसियामा एउटा चाहिँ कामदारको रूपमा गएको व्यक्तिले आज सयौं राष्ट्रमा व्यवसाय गर्न सक्छ भने किन तपाईँले गर्न नसक्ने? किन मैले गर्न नसक्ने? रामकृष्ण सरको लागि मात्रै बनेको यो डिएक्सन, प्रमोद तामाङको लागि मात्रै बनेको हो यो डिएक्सन, संसारको कुनै पनि मान्छेको लागि बनेको हो यो डिएक्सन भने। आज डाक्टर दातुक लिम स्याउजिन मलेसियाको चाइनिज भइरहँदाखेरि यदि डाक्टर दातुक लिम स्याउजिनले मलेसियाको चाइनिजलाई सफल बनाउँछु, मलेसियन मान्छेलाई मात्रै धनी बनाउँछु र मलेसियामा मात्रै यो डिएक्सन गराउँछु भनेको भए आज प्रमोद तामाङ तपाईँहरूको माझमा यो लाइभमा कहाँ हुनु पाउँथ्यो? आज त्यस्तो चाहिँ एकदमै फेयरली सबैजनालाई सिस्टम बराबर दिएका चाहिँ संस्थापकको कम्पनीभित्र हामी छौँ भनेदेखि तपाईँको लागि पनि यो सिस्टम उद्दिनै छ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले आत्मसाक्षी गर्दै तपाईँले कसले कसरी गाइड गरे, तपाईँले कसले कसरी चाहिँ यो डिएक्सनको बारेमा परिचय दिए, आई डोन्ट नो, बट म आज तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको गाइड तपाईँले गर्नुहोस्, तपाईँले गरेको काम तपाईँले पूर्ण गर्नुहोस्, तपाईँले सुरु गरेको काम तपाईँले अन्त्य तपाईँले नै गर्नुहोस् र त्यसको स्वाद तपाईँले चाख्नुहोस्, कसैले चाख्नु जरुरी छैन। आज मैले सुरुवात गरेको काम के मैले अरूलाई बाँड्नु परेको छ? के मेरो घरबेटीलाई मैले दिनु परेको छ र? के मैले आफ्नो चाहिँ दाजुभाइलाई दिनु परेको छ? मेरो कामको स्वाद म आफैले चाखिरहेको छु, मेरो कामको मजा मैले लिइरहेको छु, त्यो तपाईँले पनि लिन सक्नुहुन्छ। कृपया मित्रजनहरू जति पनि संसारको कुनै पनि कुनामा बसेर तपाईँले यो लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि कुन कुन तपाईँहरू डाइरेक्ट सेलिङ हुनुहुन्छ आई डोन्ट नो, बट यदि तपाईँले गर्दै गरेको डाइरेक्ट सेलिङहरूको सिस्टम र डिएक्सनको सिस्टम यति दाँच्ने हो भने 1000 गुणा तल र माथि छ होला। डिएक्सन कम्पनीमा इन्कम थोरै होला सुरुमा, तपाईँले गरेको डाइरेक्ट सेलिङमा इन्कम धेरै होला अहिले भर्खरै, बट भविष्यमा गएर कलन्तारमा गएर तपाईँको इन्कम निश्चित छ या छैन त्यसको लेखाजोखा तपाईँले गर्नुहोस्। हामी गर्छौँ लेखाजोखा, हामी भन्छौँ डिएक्सनको चाहिँ इन्कम भविष्यमा कलन्तारमा गएर कति इन्कम हुन्छ। यस, एक दिन डाक्टर लिमले भनेको छ नि 20/20 भिजन अनुसारले काम गर, प्रत्येक महिना $1.2 मिलियन इन्कम गर्न सक्छौ भनेर डाक्टर लिमले भनिरहेको छ। किन हामीले गर्न सक्दैन? आज मिनाराम खड्काले नेपालमा इतिहास रचेको छ, संसारको सबैभन्दा कान्छो क्राउन एम्बासडर भनेर चाहिँ नाम लेखाएको छ। मिनाराम खड्काको लागि मात्रै बनाएको हो र डिएक्सन? मिनाराम खड्का मात्रै बन्छ र क्राउन एम्बासडर? किन तपाईँ हामी बन्न सक्दैन? क्राउन एम्बासडरसम्म बन्नको लागि आजबाट तपाईँले निर्णय गर्नुहोस्, आजबाट तपाईँले निश्चित योजना बनाउनुहोस्। त्यो योजना यो 79 सालभित्रमा तपाईँले जतिवटा योजना फुलफिल गर्नुहुन्छ लेख्नुहोस् डायरीमा। बाँकी रहेको योजना 80 साल पछाडि तपाईँले फेरि लेख्नुहोस् डायरीमा। आउँदै गरेको 80 सालमा तपाईँको पर्सनल इन्कम महिनाको 1 लाख रुपियाँ भएन भने तपाईँ नेपालमा बस्नलाई कठिनाइ हुनेछ। यो मैले बोलेको कुरा होइन, ओलको अर्थविदहरूले बोलेको कुरा। 2080 सालमा 1 लाख हुँदैछ र
2100 सालमा तपाईको इन्कम 1 करोड हुन जरुरी छ। 1 करोड तपाईले चाहिँ महिनाको कमाउनको लागि योजना अहिलेदेखि बनाउनुस्। भलाइ तपाई 2100 सालसम्म तपाई नहोला, तपाईको नाति हुनेछ, तपाईको छोरा हुनेछ, तपाईको सन्तान हुनेछ। त्यति बेला तपाईको सन्तानले तपाईलाई स्याल्युट गरियोस् कि मेरो बाबाले यो चीज गरेको कारणले गर्दाखेरि म आज इन्जोयमा छु, कि मेरो आमाले गरेको कारणले गर्दाखेरि म आज इन्जोयमा छु। त्यो इतिहास लेख्ने काम तपाईको हातमा छ। त्यो लेख्ने या नलेख्ने त्यो काम तपाईको हातमा छ। निर्णय तपाईको हातमा छ। गर्ने नगर्ने त्यो तपाईको हातमा छ। आज $10,000, 5,000 युरो, 5,000 रिङ्गेट, 10,000 दिराम, यो तपाईको भविष्य होइन। यो त तपाईको निश्चित इन्कम हो। त्यो निश्चित इन्कम जुन दिन तपाईले 1 सेकेन्ड मात्रै तपाईले मिस गर्नुहुन्छ नि, त्यो निश्चित इन्कम पनि तपाईको तलमाथि हुन्छ। प्लिज मित्रजनहरू, आजको लाइभको चाहिँ उद्देश्य पनि विगत 2 वर्षदेखि यही कुरामा हामी चर्चा गरेको थियौँ। विगत 2 वर्षदेखि जुम मिटिङको माध्यमबाट जति पनि नयाँ जोडेका साथीहरूलाई यही उद्देश्यहरू बाँडिरहेको थियौँ र आजको यो लाइभमा पनि यही उद्देश्य दिन चाहन्छु। र आज मैले जति पनि बोलेको कुरा यदि तपाईहरूलाई गलत लाग्न सक्छ, यदि मैले बोलेको कुरा तपाईहरूको लागि गलत हुन सक्छ र यदि त्यस्तो भएको खण्डमा म माफी माग्दै र आउने दिनमा अझै पनि योभन्दा पनि अलग टपिक, अलग विषयवस्तु, अलग तरिकाले तपाईहरुसँग चाहिँ भलाकुसा गर्ने तपाईहरुसँग प्रतिबद्धता गर्दै र आउने दिनहरुमा नेपालको कुनै पनि कुनामा तपाईहरु यदि मसँग भेट्न चाहनुहुन्छ भने कृपया तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। कृपया मैले बोलेको कुनै पनि भिडियोहरु तपाईहरु हेर्न चाहनुहुन्छ भनेदेखि डी एक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ भन्दै आजको चाहिँ यस लाइभबाट म प्रमोद तामाङ बिदा हुन चाहन्छु। हस्त नमस्ते एन्ड गुड मर्निङ डी एक्सन। जय नेपाल। थ्यांक यू।